नमस्कार। गुमनाम कथाहरूमा आज पनि अर्को एउटा कथाको साथमा म एमन कार्की आइसकेको छु। आजको कथाको शीर्षक रहेको छ बदला र यो कथा लेख्नु भएको छ लेखिका अञ्जली गुरुङज्यूले। यो कथा एउटा सत्य घटनामा आधारित कथा रहेको छ। यसले कस्तो कथा बोकेको छ भन्ने कुरा चाहिँ तपाईले अब कथा सुनेपछि थाहा पाउनुहुनेछ। कथा पुरा सुन्नुहोला र आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। लेखिका अञ्जली गुरुङज्यूले कथालाई यसरी सुरु गर्नु भएको छ। यस कथामा घटना, पात्र, चरित्र, ठाउँ सबै यथावत छ। मात्र एउटा कुरा, यहाँ व्यक्तिको नाम गोप्य राखिएको छ। बाँकी कुरा सबै सत्य छ। तपाईँ हामीलाई थाहा नै छ 10 वर्षे विद्रोह, 10 वर्षको भूमिगत जीवन बिताउनु भएको व्यक्तिहरूको कुराकानी पनि तपाईले सुन्नुभएकै होला। कतिसम्म सङ्घर्ष गर्नु पर्यो भनेर। लोकतान्त्रिक गणतन्त्रको लागि देशमा द्वन्द्व भएको थियो। देशमा भएका अत्याचार, हिंसालाई परास्त गर्नको लागि सबैले खुलेर बाँच्न पाउनुपर्छ अनि सबैको हक अधिकार सुनिश्चित हुनुपर्छ। यसैको लागि देशमा ठुलो लडाईँ भएको थियो। विद्रोहको बेलामा धेरै निर्दोष व्यक्तिहरू पनि मारिनु परेको थियो र राज्य पक्ष अनि विद्रोही पक्षबाट धेरै व्यक्तिहरू शहीद हुनु भएको थियो। जन ६२-६३ को आन्दोलनको त कुरै नगरौँ। धेरै व्यक्तिहरूले रगत बगाएपछि बल्ल सबैजनाले शान्तिको श्वास फेर्न पाउनु भएको छ। अझ भनौँ भनेदेखि मलाई पनि यो 10 वर्षे विद्रोहले अछुतो छोडेन। कुरा हो आजभन्दा 20 वर्ष अगाडिको। त्यति बेला म भर्खर 14 वर्षको भएको थिएँ। घरमा हामी 6 जना छोराछोरी थियौँ, जसमा 3 जना दिदी हुनुहुन्थ्यो अनि एउटा मेरो दाइ हुनुहुन्थ्यो र मभन्दा कान्छो एउटा भाइ। त्यति बेला देशमा लडाईँ चलिरहेको थियो। राज्य पक्ष र विद्रोही पक्ष माओवादी। सहरमा भन्दा पनि गाउँ गाउँमा धेरै राजनीति हुने गर्दथ्यो। घर घरमा राजनीति हुन्थ्यो, स्कुल स्कुलमा राजनीति हुन्थ्यो। त्यही राजनीतिले गर्दा प्रायजसो सरकारी कामकाजहरू धेरै जसो समय बन्द हुने गर्थ्यो र यही बन्दको चपेटामा म पढ्ने स्कुल पनि परेको थियो। अब नहोस् पनि कसरी, कहिले काङ्ग्रेसका विद्यार्थीहरूले बन्द गराउने, कहिले माओवादीका विद्यार्थीहरूले बन्द गर्ने, त कहिले एमालेका विद्यार्थीहरूले बन्द गर्ने, अनि कहिलेकाहीँ अन्य पार्टीका विद्यार्थीहरूले पनि बन्द गराउने गर्थे। अनि हाम्रो पढाइ त उही ताली बजाउने अनि बुझे पनि नबुझे पनि उनीहरूको भाषण सुन्ने अनि त्यसपछि घर जाने, यस्तै भइरहेको थियो। मेरो बुबा चाहिँ त्यति बेला राप्रपा पार्टीमा गाविसको अध्यक्ष हुनुहुन्थ्यो। हामी अब राप्रपा पार्टीको हो भन्ने कुरा थाहा पाएर नै होला प्रायजसो माओवादीहरू हाम्रो घरमा आइरहने गर्थे। फेरि उनीहरू गाउँ आउने, मिठा मिठा कुराकानी गर्ने, अझ कामहरू पनि यताउता सघाउने अनि घरमा जे पाक्छ जे छ त्यही पकाएर खाने गर्थे। बिचराहरू मेरो मम्मीसँग भन्थे, मलाई अझै पनि याद छ, हामीले केही नखाएको 3-4 दिन भइसक्यो। यति कुरा सुनिसकेपछि मम्मीले पनि जे छ त्यही बनाएर दिनुहुन्थ्यो र म पनि मिठो मानेर खान्थेँ। अब उनीहरूले नखाउनु पनि कसरी, अब कति दिनदेखि भोकभोकै हिँड्दाको पीडा जो छ। फेरि अर्कातिर भने राज्य पक्षका आर्मीहरू आएर मम्मीलाई धम्काउने गर्दथे, किन माओवादीलाई खाना पकाएर खुवाइस् भनेर। अझ भनौँ भनेदेखि त बाबालाई नि ब्यारेकमा धरी लगेर चरम यातना दिने गर्थे। कारण थियो माओवादीलाई खाना खुवाएकोमा। त्यो क्रम चल्दै गर्दा माओवादीले आफ्नो त्यति बेलाको नीति स्पष्ट पार्यो। मेरी माइली दिदी भने जहिले पनि माओवादीले कार्यक्रम गर्यो भनेदेखि उतै जाने गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै दिदी पनि भूमिगत बस्नुभयो। त्यसपछि झन आर्मीले हाम्रो घरमा दमन सुरु गर्यो। यतिसम्म गर्थ्यो कि अन्नको भकारी भत्काउने, धम्काउने, त्यसमाथि बाबालाई कुटपिटसम्म गर्थे। कुरो त्यस्तै 2059 साल असार 19 गतेको हो। घ्याम्पे सालको आर्मीले माओवादी 2 जना मार्यो अरे भन्ने हल्ला गाउँभरि आइपुग्यो। तर को मर्यो त्यो थाहा थिएन। मलाई भनौँ वा घर परिवार सबैलाई कहीँ न कहीँ कतै न कतै अलिकति चिसो पसेको महसुस भइरहेको थियो। यो कुरा म बुझ्न सक्दथे, किनकि मेरो दिदी पनि भूमिगत हुनुभएको थियो। त्यति बेला म कक्षा 7 मा पढ्थेँ।
स्कुलमा पढाइभन्दा पनि बढी बन्द हडताल कार्यक्रम धेरै हुने गर्थ्यो। अब परिस्थिति पनि त त्यस्तै थियो। र यो घटना घटेको 4-5 दिन पछिको कुरा हुँदो हो। माओवादीहरू हाम्रो घरमा आइपुगे। तर त्यो बेला उनीहरूले धेरै नराम्रो खबर लिएर आएका थिए, जुन कुराले हामी विक्षिप्त भयौँ। अस्ति आर्मीहरूले मेरो दिदी र अर्को एकजना मारेको रहेछ। यो खबरले एक किसिमको गाउँमा कोलाहल नै मचियो। अझ मेरो घरको त कुरै नगरौँ, मेरो मम्मीलाई धेरै असर पर्यो। त्यो घटनाले गर्दा उहाँ धेरै टुट्नु भयो। भनिन्छ नि, मान्छेलाई राम्रो गेटअप अनि मेकअप भयो भनेदेखि शरीरको बनावट नै अर्कै हुन्छ अरे। हो, यस्तै भने चाहिँ दिदीको मृत्युको घटनाले मेरो मम्मीको रूप रङ सबै बदलिदियो। मेरो मम्मी सधैँ हाँसी खुसी देखिनुहुन्थ्यो, तर त्यो दिनको घटनाले उहाँलाई गहिरो असर पर्यो। त्यसपछि उहाँले हाँस्न छोडिदिनु भयो। शोक र चिन्ताले गर्दा त होला मेरी बुढी हुनुभएकी मम्मी झन्झन बुढी देखिन लाग्नुभयो। आफ्नो सन्तानप्रतिको माया, मोह, त्याग, समर्पण, पीडा एक आमा बाहेक अरू कसले बुझ्न सक्नुहुन्थ्यो र? मलाई उहाँको यस्तो रूप देख्दा धेरै दुःख लाग्थ्यो। गर्न त म के पो सक्थेँ र? सानै कलिले बाल मस्तिष्क जस्तै त थियो मेरो। त्यति बेलाको समयमा विभिन्न खालका क्यासेटहरू बजारमा पाइन्थ्यो, जस्तै लाहुरे, गृहयुद्ध, यस्तै क्यासेट ल्याएर म घरमा सुन्ने गर्थेँ। तर मम्मीले मलाई यस्ता खालका कुराहरू नसुन भनेर जहिले पनि कराइरहनुहुन्थ्यो। मलाई थाहा थिएन कि मैले यस्तो गीतहरू सुन्दा उहाँलाई मनमा त्यसरी चोट पुग्ने रहेछ भनेर। समय आफ्नै गतिमा चलिरहेको थियो। कुरो 2060 सालको हो। म स्कुलबाट हाफ टाइममा घर आएको थिएँ। मम्मी कोठामा ढोका थुनेर लडाईँको लाहुरेको गीत सुन्दै डाको छोडेर रोइरहनु भएको रहेछ। जब मैले घरमा आएर त्यो कुरा थाहा पाएँ, मलाई धेरै नरमाइलो लाग्यो। अनि मेरो मनमा लाग्यो, यसरी मम्मी रुनु भएको घरमा म किन बसौँ? यस्तै खालको कुराहरूले मेरो कलिलो मस्तिष्कमा घर बनायो। मेरो माइली दिदी मारेको मैले सम्झेँ। त्यसपछि मलाई यो कलिलो मस्तिष्कभित्र एक खालको रिस, बदला पैदा भएर आयो। म मेरो दिदीलाई मार्नेसँग बदला लिएरै छोड्छु, यही भनेर म जोसिएर निस्किएँ म घरबाट। म स्कुल पनि गइनँ। त्यो प्रहर किताबहरू सबै स्कुलको बेन्चमा थियो। म हाफ टाइममा घर आएको थिएँ। म 15 वर्षकै उमेरमा भूमिगत भएर हिँडेँ। यसरी मेरो यो पढ्नुपर्ने उमेरमा राज्य पक्षको अराजकताले गर्दा मेरो दिदी मारिनु परेको थियो र त्यसैको बदला भाव पैदा भएर मैले मेरो पढ्नुपर्ने कलिलो उमेरमा हातमा गोली गट्ठा समाउनको लागि बाध्य भएँ। यसरी म भूमिगत भइसकेपछि दिनहरू निकै कष्टकर भयो। म एउटा कलिलो बालखा मान्छे, पढेर, खाएर, खेलेर मन लागि सुत्ने, उठ्ने गर्ने मान्छे। अनि फेरि बाबा आमाको काखमा हाँसखेल गरेको जस्तो यहाँ कहाँ थियो र? यहाँ त केहीको समय थिएन। न खाने टाइमको थियो, न सुत्ने टाइमको थियो, न हिँड्ने टाइमकै थियो। अझ भनौँ भनेदेखि त नि अरूको अन्डरमा बस्नुपर्ने हुन्थ्यो। तर अनिदो, भोको, थकान जेसुकै भए पनि जब मनमा बदलाको आगो बल्छ नि, तब यी सबै केही पनि नलाग्दो रहेछ। त्यसमाथि साथीहरूको भिड, उनीहरू पनि म जस्तै त थिए। त्यसैले पनि मेरो चित्त बुझ्थ्यो। त्यसपछि लमजुङ जिल्लाको पिले भन्ने लेकमा मेरो सैन्य अभ्यास सुरु भयो। लेक उसै त 12 महिना 12 काल चिसो हुने ठाउँ। झन् त्यसमाथि पनि बिहान 4 बजेबाट चिसो कपडा लगाएर तालिम गर्नुपर्ने। त्यसमा पनि म त भर्खर सानो 15 वर्षको थिएँ। बल्ल बल्ल 15 दिनमा मेरो तालिम सकियो र तालिम सकिसकेपछि दाङको भालुवाङ आक्रमणको तयारीको लागि हामी पश्चिमतिर लाग्यौँ। पश्चिम रोल्पाको भाबाङ पुगिसकेपछि त्यहाँ हाम्रो लडाईँ सुरु भयो। यो लडाईँ मेरो जीवनको पहिलो लडाईँ थियो। त्यसपछि फेरि अर्को लडाईँ भालुवाङ लडाईँ भयो। त्यो लडाईँ लडिसकेपछि फेरि हामी गोर्खा फर्क्यौँ। गोर्खा आउँदा दाङको मिल्सियाबाट 45 जना पनि आएका थिए हामीसँग। त्यही टिममा एकजना स्वीकृति नामको केटी पनि थिइन्।
हाम्रो टिम धेरै ठुलो थियो, तर त्यति ठुलो भिडमा पनि स्वीकृति अलिकति फरक खालको लाग्थ्यो। उनी फरक खालकी मात्र नभएर उत्तिकै राम्री, मेहनती अनि साहसी पनि थिइन् र साथमा मिलनसार पनि थिइन्। कहिलेकाहीँ मलाई ज्वरो आयो भने पनि उनी मलाई ख्याल राख्ने गर्थिन् अनि आफ्नो त्यो कोमल हातले मेरो निधार छुने गर्थिन्। साँच्चै साँच्चै उनको त्यो हातको स्पर्शले, अझ भनौँ उनको त्यो छुवाइले मलाई त त्यसै ज्वरो ठिक भएको भानुहुन्थ्यो। यसरी हामी बिस्तारै बिस्तारै एकअर्कामा नजिक हुँदै जान लाग्यौँ। हुन त त्यति सहज पनि थिएन, तर हामी नजिकिएका थियौँ। हुनसक्छ उनको साहस अनि मिलनसार बानीले गर्दाखेरि होला म पनि उनीप्रति केन्द्रित हुँदै गएको थिएँ। खै स्वीकृतिलाई मेरो कुन तत्त्व मन परेको थियो होला त्यो त म जान्दिनँ थिएँ। यसै गरी त्यो भिडमा हाम्रो मायाको सानो घर जमिरहेको थियो। त्यसपछि हामीले हाम्रो प्रेमको बारेमा कमान्डरलाई निवेदन लेख्ने तयारी गरिरहेका थियौँ, किनकि कमान्डरलाई जानकारी दिनु पर्थ्यो। स्वीकृति भने सेक्सन 22 कमान्डर थिइन्, म भने एउटा सदस्य मात्र थिएँ। सेन्ट्री लिस्ट उनैले तयार पार्ने गर्दथिन्। त्यसरी उनले लिस्ट तयार पार्दाखेरि मेरो पालोपछि उनको पालो कि भनेदेखि उनको पालोपछि मेरो पालो आउने गरी राख्थिन् र हामी एकदमै मिलेर ड्युटी गर्थ्यौँ। कहिले स्वीकृतिले नै मेरो ड्युटी गरिदिन्थिन् अनि मैले पनि उनको गरिदिन्थेँ। बिहान फाइटिङ पेट्रोलिङ जाने बेलामा स्वीकृतिले कमान्ड गर्थिन्। म उनलाई हेरिरहन्थेँ त्यो प्रहर। फेरि हाम्रो सेक्सनको बिहानै उठ्नुपर्ने हुन्थ्यो। स्वीकृतिले सङ्गम उठ भन्दै बोलाउने गर्थिन्। साँच्चै मलाई अहिले पनि उनीले सङ्गम भनेको शब्द कानमा गुन्जिरहन्छ। मलाई झल्झलै याद आउँछ। यस्तैमा मेरो घर बिदा भयो 3 दिनको लागि। त्यसपछि फेरि 3 दिनपछि लमजुङको फुलिङ्ग्रीमा मलाई आरपी पोइन्ट दिइएको थियो। त्यसपछि म घर बिदामा गएँ। त्यस्तै साँझको समयमा म घर पुगेँ। तर बुवा मम्मीसँग मैले धेरै कुराकानी भने गर्न पाइनँ, किनकि आर्मी ब्यारेक नजिकै थियो। अब त्यो बेलाको समयमा छिरिक्क सुइँको मात्रै पायो भनेदेखि नि विपक्षीले चरम यातना दिन्थे, अझ भनौँ भनेदेखि मारिहाल्थे। र रात परिसकेपछि अलिकति डाँडा जस्तो ठाउँमा गएर म सुतेँ। अनि भोलिपल्ट बिहानै फर्किनु पर्ने थियो। मलाई बाबा मम्मीको मुख हेर्न एकदमै मन लागेको थियो। त्यसपछि म बाबा मम्मी भएको ठाउँमा बिदा माग्नको लागि गएँ। तर बाबा मम्मीले रुँदै भन्नुभयो, छोरा यदि तँ जाने भएदेखि हामीलाई पनि मारेर जा। त्यो मम्मीको शब्दले मेरो मन छिया छिया भयो, एकदमै नराम्रोसँगले। कसैले नराम्रोसँगले मुटुमै निशान हुने गरी तीरले हानेको जस्तै मलाई महसुस भइरहेको थियो। बुढाबुढी भएको बाउ आमालाई यसरी रुवाएर जान त मन कहाँ थियो र। तर पनि ती विपक्षीले मेरो दिदी मारेका थिए अनि मेरो दिदीलाई सम्झेर मेरी आमा दिन रात रुनु भएको थियो। यो कुरा मेरो आँखा अगाडि झलझल आउने गरेको थियो। त्यसैले बदलाको भाव बोकेर म घरबाट निस्केर भूमिगत बस्न परेको थियो। जानु त जसरी पनि जानै थियो। बुवा मम्मीको त्यो आँखाभरिको आँसु अनि हामीलाई पनि मारेर जा भन्ने यो शब्दहरूले मेरो आँखा भरिएको थियो। त्यसपछि आँखाबाट आँसु पुस्दै बाउ आमालाई रुवाउँदै म घरबाट फेरि भागेँ। म लमजुङको फुलिङ्ग्रीको लागि निस्केको थिएँ। म अनि मेरो 2 जना साथीहरू गरेर हामी 3 जना थियौँ। फेरि हामी जाने गाउँमा बिहानैदेखि भिडन्त भएछ अनि हाम्रो टिमको 1 जना साथीको मृत्यु पनि भएछ। यो कुरा हामीलाई थाहा थिएन। हामी जङ्गल गाउँतिर गइरहेका थियौँ, तर अचानक दुश्मनसँग जम्का भेट भयो। उनीहरूले नभाग है भनेर भनिरहेका थिए। त्यो प्रहर मृत्युले ताण्डव मचाएको जस्तै आवाज भइरहेको थियो। मलाई नि अब बाँचिँदैन जस्तै लागिरहेको थियो। अनि अर्को मनमा लाग्यो, जब मर्नु नै छ भनेदेखि यिनीहरूको हातबाट किन मर्ने, बरु म यही भिरबाट हाम फालेर मर्छु। यही सोचेर म सिधै भिरबाट हाम फालेँ। उता दुश्मनहरूले फायर गरिरहेका थिए, तर उनीहरूले गरेको फायर हामीलाई लागेन। हामी 3 जना हाम फालेका थियौँ। हुन त उनीहरूको निशाना चुक्यो कि वा भनौँ हाम्रो आयु लामो थियो।
त्यो त म जान्दिनँ। बल्ल बल्ल हामी त्यहाँबाट भागेर बाँच्नको लागि सफल भयौँ। त्यसपछि फेरि हामी लमजुङमा सबै टिम जम्मा भयौँ। फेरि हामी म्याग्दीको बेनीमा युद्ध गर्नको लागि तयारी गर्न लाग्यौँ। प्राय सबै टिम जम्मा भएका थियौँ। त्यो हुलमा म सबैलाई निहालेर हेरिरहेको थिएँ। तर आज मैले त्यो भिडमा स्वीकृतिलाई देखिरहेको थिइनँ। सधैँ उनीलाई हेरिरहने मेरा यी नयनहरूले त्यो साथीहरूको भिडमा स्वीकृतिलाई खोजिरहेको थियो। अझ भनौँ कतैबाट नआउँदै पो छिन् कि, वा भनौँ दायाँ बायाँ पो छिन् कि भनेर म तर्किँदै उनीलाई हेरिरहेको थिएँ। यसरी केही बेरसम्म उनलाई नदेखिसकेपछि मेरो मन त्यसै खिन्न भयो। अनि भर्खरसम्म जोसिला मेरो मन मस्तिष्क त्यसै सेलाउँदै नैराश्यता छाउँदै गयो। मलाई धेरै नराम्रो लाग्यो। स्वीकृतिको अनुपस्थितिले मलाई एकदमै अर्कै बनाइरहेको थियो। त्यसपछि मैले हतारिँदै केही साथीहरूसँग पनि सोधेँ। उनीहरूले भने, स्वीकृति त गोर्खा जिल्लाको इन्चार्जको सुरक्षाको लागि गोर्खामै बस्नुपर्ने भयो, त्यसैले उनी आउनै पाइनन्। धन्न, मन त्यसै खुसी भयो उनी गोर्खामा रहेछिन् भनेर। हुन त यो पापी मन के सोच्ने। अब नसोचो पनि कसरी, त्यो बेलाको समय परिस्थिति नै त्यस्तै थियो। भर्खर देखेको मान्छे भर्खर देखिँदैन थियो। तर यति खबर सुनिसकेपछि मेरो आत्तिएको मन केही शान्त भयो। त्यसपछि फेरि हाम्रो टिम पश्चिमतिर लम्किन सुरु गर्यो। म पनि केही गरौँ मन लिएर टिम पछि लागेँ। यसरी हामी जाँदै कास्कीको सिक्लेस भन्ने जङ्गलमा झमक्कै रात पर्यो। त्यसपछि हामी त्यो रात त्यही जङ्गलमा बास बस्यौँ। त्यति बेला रेडियो नेपाल त्यसै गरी विभिन्न एफएमहरूले समाचार फुकिरहन्थ्यो। हामी एफएम सुनिरहेका थियौँ। त्यत्तिकैमा गोर्खामा 2 जना माओवादी मारियो भनेर समाचार आयो। त्यसपछि म झसङ्ग भएँ। मुटु कलेजो नि मुखमा आएको जस्तो भान भयो। मुटु जोडले धड्किरहेको थियो। मेरो शरीरमा एक्कासी कम्पन छुटेको जस्तो महसुस भयो। हात गोडा त्यसै लालाक लुलुक भएर आयो। फेरि हाम्रो टिममा सबैलाई थाहा थियो स्वीकृति र मेरो प्रेम सम्बन्धको बारेमा। त्यही भएर पनि होला मलाई कसैले केही पनि भनेनन्। गोर्खामा माओवादी मर्न चाहिँ मर्यो, तर को मर्यो कसलाई मार्यो त्यो चाहिँ थाहा भएन। फेरि त्यति बेलाको समयमा जो शहीद हुन्थ्यो उसको नाम र पासपोर्ट आउने गर्थ्यो। मेरो मन त्यसै अत्तालिरहेको थियो, व्याकुल भइरहेको थियो। अब नअत्तालिनु पनि कसरी, गोर्खामा मेरी स्वीकृति पनि त थिइन्। नभन्दै राति नाम र पासपोर्ट आइपुग्यो। स्वीकृति र अर्को 1 जना दिदी, खै उहाँको नाम त के थियो अहिले मैले भुलेँ। जे कुराको मलाई डर लागिरहेको थियो नि एक खालको, आखिर त्यही कुरा भएर छोड्यो। यस्तो खबर पाउन साथ मलाई के भयो त्यसपछिको मलाई केही पनि थाहा छैन। त्यसपछि मलाई टिमले सेन्ट्री पनि राखेन। त्यो कालो रात म यति रोएँ कि हुन त रात जहिले पनि कहाली लाग्दो नै हुने गर्थ्यो, तर पनि त्यो रात मेरो लागि अझ घातक ग्रहण लागेको रात हुन पुग्यो। मेरो समीपताबाट छुटेर सदाको लागि मेरी स्वीकृतिले अन्त कतै बसाइ सरेर गएकी थिइन्। मेरो आँखा वरिपरि उनीले मप्रति देखाएको सहानुभूति, माया, ख्याल, यी सबै कुराहरू एकाएक ऐना जसरी आइरहेका थिए, म माथि ठोक्किरहेका थिए। म निर्जीव वस्तु झैँ बन्न पुगेँ। स्वीकृतिले मेरो आँसु, मेरो खुसी सबै आफूसँगै लिएर गई र अब कहिले पनि नभेट्ने गरी उनी गएकी थिइन्। साँच्चै मेरी उनीको प्राण कसरी गयो होला। जबकि काल देवताले उनीलाई लगिरहँदा उनी कति चिच्याइन् होला। फेरि उनलाई कति पीडा भयो होला। जबकि दुश्मनको तातो गोली लाग्दा उनी कति आत्तिन् होला। हो, म यही कुराहरू सोचिरहेँ। हुन त म कसैलाई रोएर देखाउन पनि सक्दिनँ थिएँ। आफ्नै जिन्दगी पनि कतिखेर अस्ताउने हो कुनै पत्तो नहुने त्यो समयमा थियो। कतिखेर त मलाई त्यो सबै कुरा झुटो हो जस्तो पनि लाग्दथ्यो। कसो गरे पनि मेरी स्वीकृति शहीद भइन् भनेर यो मन मान्न तयार थिएन। मन मान्दैन थियो। तर मनले नमानेर के गर्नु थियो र? हकीकत त त्यही नै थियो नि।
किनकि हाम्रो मोबाइलमा आएको मेसेजले यो प्रष्ट गराइसकेको थियो। म उनीलाई सम्झिएर सिरानीमा आँसुका धारा बगाउन बाहेक अरू केही पनि म गर्न सक्दिन थिएँ, मैले गर्न सकिनँ। यसरी गोर्खा घटनाले माओवादी मात्रै नभएर मेरो स्वीकृतिको पनि घटना भएको थियो। त्यसपछि हाम्रो टिमले विभिन्न ठाउँमा युद्ध गर्यो, त्यहाँ पनि कति कति साथीहरू मारिए। यसरी बल्ल तल्ल शान्ति ल्याउनको लागि सफल भयौँ। यो घटना घटेको आज 20 वर्ष भइसकेको छ, तर पनि म स्वीकृतिलाई भुल्न सक्दिनँ। म भुलाउन पनि चाहन्न। उनी मेरो भाग्यमा नभए पनि यादमा त छिन् नि। तर मान्छेहरूले भन्ने गर्छन् अर्को पाएपछि बिर्सिन्छ, तर होइन रहेछ। याद भन्ने कुरा याद नै रहेछ। जो जहाँ गए पनि जहाँ भए पनि याद त नि सधैँ रहिरहँदो रहेछ। यही नै थियो मेरो आधी अधुरो प्रेम कथा। र यो कथा यहीँ सकिएको छ। लेखिका अञ्जली गुरुङलाई यस कथाको लागि धेरै धन्यवाद। यो एउटा सत्य घटना रहेको थियो, सत्य कथा रहेको थियो। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोस्, सुन्दै गर्नुहोस्। नमस्कार।